Now you have the third functional event, third, that is transportation of oxygen and carbon dioxide. सुरुमा transportation of oxygen तीन तरिकाले हुन्छ, सरी दुई तरिकाले हुन्छ oxygen. Since oxygen is less soluble in water, so only 3% of it transports as dissolved in plasma. Baki 97% is in the form of oxyhemoglobin inside red blood cell. Dosro is transportation of carbon dioxide. Transportation of carbon dioxide. यो तीन तरिकाले हुन्छ 1 2 3. Carbon dioxide is more soluble in water, so 7% of it is dissolved in plasma. Dissolved in plasma. 23% of it is in the form of carb amino hemoglobin. कति बाँकी भयो 23 plus 7 30 बाँकी रह्यो 70. So 70%, majority percentage of carbon dioxide is transported in the form of bicarbonate. Bicarbonate. Okay. यतिले पुग्यो त नाइ कसरी देखाउनु पनि पर्यो त्यसको लागि आवर क्लासिकल डायग्राम हामी युज गर्छौं. सो यसपालि हल्का डायग्राम बिस्तारै बनाए किनभने ठाउँ चाहिन्छ. There is our alveoli, right? Alveolar epithelium द्वारा surrounded. त्यसपछि you have your deoxygenated blood छ, and then you have your oxygenated blood छ. Okay, same thing, you have your deoxygenated blood and you have your oxygenated blood. Sorry, you have your oxygenated blood. Yeah, you have tissue. ल ठीक छ, अब ध्यान लिएर. सो यहाँ deoxygenated blood ट्राभल गर्दैछ, यहाँ oxygenated blood ट्राभल गर्दैछ. यो venous end भयो, यो venous end भयो, यो arterial end भयो. ठीक छ. Deoxygenated blood is taken to your lung where it receives oxygen and gives away carbon dioxide. कसरी हामीले अघि नै हेर्यौं diffusion of oxygen and carbon dioxide मा. Then this oxygenated blood travels throughout your body, reaches the tissues of your body. Tissue ले के डिमान्ड गर्छ? एनर्जी प्रोड्युस गर्नको लागि अक्सिजन. सो oxygenated blood ले अक्सिजन दिन्छ. टिस्यू ले यो अक्सिजन युटिलाइज गर्छ एनर्जी बनाउनको लागि र वेस्ट प्रोडक्ट कार्बन डाइअक्साइड बनाउँछ. कार्बन डाइअक्साइड इज गिवन ब्याक टु ब्लड, ब्लड बिकम्स डिअक्सिजनेटेड. यो डिअक्सिजनेटेड ब्लड ट्राभल्स टु योर लङ अनि फेरि बिकम्स अक्सिजनेटेड विच ट्राभल्स टु योर टिस्यू, फेरि बिकम्स डिअक्सिजनेटेड एन्ड द चक्र गोज अन एन्ड अन. यहाँ ट्रान्सपोर्ट और डिफ्युजनमा हामीले हेर्यौं पनि कि कसरी हरेक ग्यास आफ्नो हाई पार्शियल प्रेसरबाट लो पार्शियल प्रेसरमा जान्छ. हामीले हेर्यौं कि अक्सिजनेटेड ब्लडमा अक्सिजनको पार्शियल प्रेसर हाई हुन्छ, कार्बन डाइअक्साइडको पार्शियल प्रेसर लो हुन्छ. डिअक्सिजनेटेड ब्लडमा कार्बन डाइअक्साइडको पार्शियल प्रेसर हाई हुन्छ र अक्सिजनको पार्शियल प्रेसर लो हुन्छ. एल्भियोलाईमा अक्सिजनको पार्शियल प्रेसर हाई हुन्छ, कार्बन डाइअक्साइडको पार्शियल प्रेसर लो हुन्छ. त्यसैले जब डिअक्सिजनेटेड ब्लड एल्भियोलाईनिर पुग्छ त्यसले कार्बन डाइअक्साइड एल्भियोलाई दिन्छ र एल्भियोलाईबाट अक्सिजन आफूले लिन्छ बिकमिङ अक्सिजनेटेड. र जब अक्सिजनेटेड ब्लड टिस्युनिर पुग्छ टिस्युमा अक्सिजनको पार्शियल प्रेसर लो हुन्छ, कार्बन डाइअक्साइडको पार्शियल प्रेसर हाई हुन्छ. त्यसैले टिस्युले अक्सिजन अक्सिजनेटेड ब्लडबाट लिन्छ र कार्बन डाइअक्साइड अक्सिजनेटेड ब्लडलाई दिन्छ. एज अ रिजल्ट अक्सिजनेटेड ब्लड बिकम्स डिअक्सिजनेटेड. यति हामीले अघि नै हेर्यौं. अब हामीलाई हेर्न छ कि
जब डिफ्युजन भयो अक्सिजन र कार्बन डाइअक्साइडको त्यो कहाँ गयो ब्लडमा गयो ब्लडमा त्यसको के हुन्छ ट्रान्सपोर्टेसन हुन्छ ट्रान्सपोर्टेसन कसरी हुन्छ त्यो हेरौँ ओके सो एल्भियोलाई भित्र पार्सल प्रेसर अफ अक्सिजन इज 104 mm of Hg पार्सल प्रेसर अफ कार्बन डाइअक्साइड इज 40 mm of Hg वीनस ब्लड हुँदै डिअक्सिजनेटेड ब्लड जुन आउँदैछ त्यसमा अक्सिजन इज लो पार्सल प्रेसर इज 40 mm of Hg कार्बन डाइअक्साइड इज हाई पार्सल प्रेसर इज 45 mm of Hg एज अ रिजल्ट अक्सिजन आफ्नो हाई पार्सल प्रेसरबाट लो पार्सल प्रेसरमा जान्छ अथवा एल्भियोलाई भित्रबाट यो क्यापिलरीमा भिनस एन्ड अफ क्यापिलरीमा जान्छ अक्सिजन यसरी जान्छ कहाँ कहाँ जान्छ त दुईटा छ नम्बर वान 3% इज डिजल्भड इन प्लाज्मा मैले भनिसकेँ किनभने अक्सिजन इज नट सल्युबल इन वाटर त्यसैले मात्र 3% अफ इट इज डिजल्भड इन प्लाज्मा रिमेनिङ आरबिसी भित्र हुन्छ अरू के आरबिसी भित्र सो दिस इज आवर भेरी गुड आरबिसी बाँकी आरबिसी भित्र छिर्छ वन्स आरबिसी भित्र छिर्छ oxygen combines with hemoglobin RBC के हो it is a bag filled with hemoglobin के हो it's a respiratory pigment that is responsible for carrying oxygen and carbon dioxide so hemoglobin oxygen सँग combine गर्छ र oxy hemoglobin बनाउँछ this is 97% okay अब यो अक्सिजन अक्सी हिमोग्लोबिन र डिजल्भ प्लाज्मा के भन्छ डिजल्भड इन प्लाज्माको फर्ममा ट्राभल गर्छ अक्सिजनेटेड ब्लड हुँदै एन्ड रिचेस टिस्यू वाट ह्यापन्स नियर टिस्यू लेट्स सी सो दिस इज वाट ह्यापन्स नियर टिस्यू ओके सो यहाँ हिमोग्लोबिन अक्सी हिमोग्लोबिन छ as I said earlier okay so यहाँ deoxygenated blood जब oxygen पाउँछ it becomes oxygenated as a result partial pressure of oxygen increases कबसम्म equilibrium पाउनसम्म so 98 छ carbon dioxide decreases कबसम्म equilibrium पाउनसम्म so 40 यहाँ कति भयो partial pressure of oxygen 98 र partial pressure of carbon dioxide 40 बोकेर जाँदैछ टिस्युमा के छ टिस्युमा same as deoxygenated blood partial pressure of oxygen is 40 and partial pressure of carbon dioxide is 45 so here's the thing यहाँ partial pressure of carbon dioxide high छ त्यसैले यो हिमोग्लोबिन भाँचिन्छ हिमोग्लोबिन अक्सी हिमोग्लोबिन भाँचिन्छ हिमोग्लोबिन र अक्सिजनमा अब तिमीले के भन्लौ कि तर ब्लडमा अक्सिजनको पार्सल प्रेसर पनि 98 छ त अनि किन अक्सी हिमोग्लोबिन भाँच्यो जबकि टिस्युमा मात्र 45 छ कार्बन डाइअक्साइडको पार्सल प्रेसर कुरा यस्तो छ हिमोग्लोबिनको एफिनिटीको कुरा गर्यौ भने हिमोग्लोबिनको एफिनिटी इज कार्बन मोनोक्साइड हायर देन कार्बन डाइअक्साइड हायर देन अक्सिजन So hemoglobin is highly attracted to carbon dioxide as compared to oxygen. Even carbon dioxide in the body carbon monoxide तर्फ attracted हुन्छ मानौ एउटा केटा क्याफेमा बस्दैछ र बाहिर हेर्दैछ एउटा राम्री केटी आयो त्यसको आँखा त्यही माथि गयो हेरिरहेछ त्यो अक्सिजन हो त्यो केटी मानौ अर्को केटी आयो जुन त्यो केटी भन्दा पनि त्यो केटालाई बाइ द वे एभ्रीवन इज ब्युटिफुल अपेरेन्टली त्यो केटालाई त्यो केटी अझै राम्री लाग्यो व्हाट विल ह्यापन तुरुन्तै अक्सिजनलाई हेर्न छाडिदिन्छ कार्बन डाइअक्साइडलाई हेर्छ बिकज द्याट बोय प्रिफर्स कार्बन डाइअक्साइड ओभर अक्सिजन त्यो केटाको एफिनिटी आँखाको एफिनिटी त्यो केटीको मुहारतर्फ अक्सिजनभन्दा बढी कार्बन डाइअक्साइडतर्फ छ मानौ तेस्रो केटी आयो नेम्ड कार्बन मोनोअक्साइड जुन त्यसलाई अझै राम्री लाग्यो तुरुन्तै कार्बन डाइअक्साइडतर्फ आँखा हटाउँछ र कार्बन मोनोअक्साइडले हेर्न थाल्छ आई मिन आफ्टर अल वी आर मेन द पोइन्ट इज हिमोग्लोबिनको एफिनिटी कार्बन मोनोअक्साइड तर्फ बढी हुन्छ एज कम्पेयर टु कार्बन डाइअक्साइड र कार्बन डाइअक्साइड तर्फ बढी हुन्छ एज कम्पेयर टु अक्सिजन त्यसैले हिमोग्लोबिनले थोरै पनि हेर्यो कि चान्स पायो कि ओइ कार्बन डाइअक्साइड धेरै छ
चान्स पायो कि चट्ट अक्सिजनलाई त्यहीँको त्यहीँ बिछोड गरिदिन्छ, छाडिदिन्छ र कार्बन डाइअक्साइडसँग टाँसिन जान्छ। तर त्यही अर्को अवस्थामा यदि थोरै पनि अमाउन्ट अफ कार्बन मोनोअक्साइड छ भने अक्सिजनलाई झ्याम्मै पुरै अक्सिजन छाडिदिन्छ, कार्बन मोनोअक्साइडसँग टाँसिन जान्छ। द्याट इज वाइ कार्बन मोनोअक्साइड पोइजनिङ इज भेरी फेटल। नुहाउने बेला ग्यास गिजर जो युज गर्छौ नि, हो त्यतिखेर प्रोपर भेन्टिलेसन हुनु पर्यो, अथवा कार्बन मोनोअक्साइडको कारण चट्ट हुन्छ। एनिवे, कुरा यो थियो कि पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड यहाँ हाई छ, त्यसैले हिमोग्लोबिनले इभन दो पार्शियल प्रेसर अफ अक्सिजन 98 छ ब्लडमा, त्यसले अक्सिजन छाड्दिन्छ। बिकज हिमोग्लोबिन प्रिफर्स कार्बन डाइअक्साइड ओभर अक्सिजन। हिमोग्लोबिनले कार्बन डाइअक्साइडले धेरै मन पराउँछ अक्सिजनको तुलनामा। ओके, बुझ्यो होला। सो वाट ह्यापन्स न, यो कार्बन डाइअक्साइड भित्र जान्छ, कार्बन डाइअक्साइड गोज इनसाइड यसरी। हिमोग्लोबिन कार्बन डाइअक्साइडसँग मिलेर कार्ब अमिनो हिमोग्लोबिन बनाउँछ। कति प्रतिशत? 23%। केही कार्बन डाइअक्साइड ब्लडमा जान्छ, कार्बन डाइअक्साइड मिल्छ प्लाज्मामा पाउने वाटरसँग डिजल्भ हुन्छ, कार्बोनिक एसिड बनाउँछ। कार्बोनिक एसिड डिसोसिएट हुन्छ H++ HCO3- को फर्ममा। यो कति प्रतिशत? 7%। मैले भने नि कार्बन डाइअक्साइड इज soluble in water, oxygen is not that soluble in water, त्यसैले only 3% of oxygen is dissolved in plasma while 7% of carbon dioxide is dissolved in plasma। त्यसपछि हेर, पानी त मात्र प्लाज्मामा छैन नि, पानी त आरबिसी भित्र पनि छ। सो कार्बन डाइअक्साइड आरबिसी भित्र पाइने पानीसँग पनि मिलेर कार्बोनिक एसिड बनाउँछ, जुन पनि डिसोसिएट हुन्छ H+ र H3CO3- मा। अब भित्रको यो रियाक्सन र बाहिरको यो रियाक्सनमा के फरक छ? फरक यो छ, आरबिसी भित्र एउटा स्पेशल इन्जाइम पाइन्छ बाइ द नेम अफ कार्बोनिक एनहाइड्रेज। कार्बोनिक एनहाइड्रेज, दिस इन्जाइम इज द फास्टेस्ट एक्टिङ इन्जाइम। यो यति फास्ट एक्ट गर्छ कि आरबिसी भित्र बाइकार्बोनेट आयनको कन्सन्ट्रेसन भेरी हाई पारिदिन्छ। एन्ड वाट विल बाइकार्बोनेट डु? इट विल मुभ फ्रम हायर कन्सन्ट्रेसन टु लोअर कन्सन्ट्रेसन बाई डिफ्युजन। सो बाइकार्बोनेट भित्रबाट बाहिर जान्छ। इफ्लक्स अफ बाइकार्बोनेट फ्रम आरबिसी टेक्स प्लेस। तर यो सँगसँगै अर्को आयन छ जससँग बाइकार्बोनेट एक्सचेन्ज हुन्छ, एन्ड द्याट इज क्लोराइड आयन। सो बाइकार्बोनेट बाहिर जान्छ र क्लोराइड भित्र आउँछ। क्लोराइड कहाँबाट आयो? अभियसली ब्लडमा सोडियम क्लोराइड पोट्यासियम क्लोराइड छ, त्यहाँबाट आयो। सो सोडियम क्लोराइड पोट्यासियम क्लोराइडलाई छाडिदियो, सोडियम पोट्यासियम आयन भयो, क्लोराइड भित्र गयो। दिस इज कल्ड द इनफ्लक्स अफ क्लोराइड विथ एक्सचेन्ज अफ बाइकार्बोनेट इज कल्ड क्लोराइड सेफ्ट। यसैलाई हामी क्लोराइड सेफ्ट भन्छौँ, विच इज अल्सो कल्ड ह्यामबर्गर। हो, त्यो खानेवाला ह्यामबर्गर हो नि, त्यही नाम छ, ह्यामबर्गर इफेक्ट। ठिक छ। सो दिस इज योर ह्यामबर्गर इफेक्ट। बाइकार्बोनेट जुन बाहिर आयो, द्याट कम्बाइन्स विथ सोडियम पोट्यासियम आयन जुन क्लोराइडबाट छुट्टिएको हुन्छ, टु फर्म सोडियम/पोट्यासियम बाइकार्बोनेट। अनि यो फर्ममा पनि कार्बन डाइअक्साइड ट्राभल गर्छ। कति? मेजोरिटी 70% यो फर्ममा ट्राभल गरिरहेको हुन्छ। ओके, सो यो अक्सिजनेटेड ब्लड नाउ हेज बिकम डिअक्सिजनेटेड। कार्बोबिनो हिमोग्लोबिन बन्यो, प्लाज्माभित्र डिजल्भ भएर कार्बनिक एसिड बनायो र प्लाज्माभित्रै बाइकार्बोनेट फर्ममा पनि ट्राभल गर्यो। यो ट्राभल गर्दै गर्दै कहाँ पुग्छ? लङ्समा पुग्छ। लङ्समा जुन कार्ब अमिनो हिमोग्लोबिन छ, इट डिसोसिएट्स इन्टु कार्बन डाइअक्साइड एन्ड हिमोग्लोबिन, एन्ड दिस कार्बन डाइअक्साइड डिफ्युजेस ब्याक इन्टु द लङ्स। किनभने कार्बन डाइअक्साइडको पार्शियल प्रेसर 45 छ, यहाँ 40 छ, हाई पार्शियल प्रेसर टु लो पार्शियल प्रेसर। तर फेरि यहाँ क्वेसन के उठाउलौ भनेर कि तर तपाईँले भन्नु कि हिमोग्लोबिनको अफिनिटी कार्बन डाइअक्साइडतर्फ धेरै हुन्छ, त्यही पनि हिमोग्लोबिनले कार्बन डाइअक्साइड यो अवस्थामा किन छाड्यो? किनभने इट हेज नो अदर अप्सन।
पहिलो कुरा त हेर, यहाँ कार्बन डाइअक्साइडको पार्शियल प्रेसर पनि लो छ, सो त्यत्तिकै पनि तान्न खोज्दैछ कार्बन डाइअक्साइडले। दोस्रो कुरो, यहाँ पार्शियल प्रेसर अफ अक्सिजन पनि हाई छ, सो जबरजस्ती अक्सिजन पुस गर्दैछ। मानो कि तिमीले क्याफेमा बसेर त्यो अक्सिजनलाई हेर्दैछौ, अल अफ अ सडन कार्बन डाइअक्साइड आयो, सो तिमी अक्सिजनबाट आँखा हटाएर कार्बन डाइअक्साइडलाई हेर्न थाल्छौ, किनभने तिमी हिमोग्लोबिनलाई कार्बन डाइअक्साइड धेरै मनपर्छ अक्सिजनभन्दा। तर के थाहा, कार्बन डाइअक्साइडको अगाडि ट्रक आइदिएछ र कार्बन डाइअक्साइड छोपिएको छ। अब तिमीले चाहेर पनि कार्बन डाइअक्साइडले हेर्न सक्दैनौ, हेर्नु त पर्छ त्यही अक्सिजनलाई, प्लस त्यो अक्सिजन तिम्रो नजिक पनि छ, कार्बन डाइअक्साइड छोपेको पनि छ ट्रकद्वारा र अक्सिजन तिम्रो आँखा नजिक पनि छ, सो ओभियसली तिमी अक्सिजनलाई टाढ्नेछौ नि। सेट एक्जाम्पल, तर जे होस् तिमीले बुझि त रहेछौ। त्यही भएको यहाँ एउटा त पार्शियल प्रेसर अफ कार्बन डाइअक्साइड यहाँ लो छ, त्यसले तानि नै रहेछ, तान्न खोजि नै रहेछ कार्बन डाइअक्साइडले, प्लस पार्शियल प्रेसर अफ अक्सिजन पनि यहाँ हाई छ, सो जबरजस्ती धकेल्दै पनि छ अक्सिजनलाई हिमोग्लोबिनसँग टाँस कि टाँस भनेर। त्यो भयो। अर्को कुरा, अब जति पनि स्टेप छ नि रट्नु पर्दैन, यहाँ जे भयो रिभर्स लगाइदेऊ, कुरै सक्यो। सो के थियो, तिम्रो बाइकार्बोनेट बाहिर निस्के थियो, यहाँ बाइकार्बोनेट भित्र आउँछ, HCO3- क्लोराइड भित्र गयो, क्लोराइड बाहिर जान्छ। यहाँ के छ, क्लोराइडको इफ्लक्स भएछ, अघि नै क्लोराइडको इनफ्लक्स भयो थियो, यहाँ क्लोराइडको इफ्लक्स भएछ। क्लोराइडको इनफ्लक्स हुँदा क्लोराइड सेफ्ट भन्थ्यौ, क्लोराइडको इफ्लक्स हुँदा रिभर्स क्लोराइड सेफ्ट भन्छौँ। ओके, अब यो बाइकार्बोनेट के गर्छ, H+ कम्बाइन गर्छ, H2CO3 बनाउँछ, H2CO3 भाँचिन्छ H2O + CO2 मा, and CO2 is sent back। यहाँ एउटा कन्सेप्ट है, मैले के भने कि यहाँ H2CO3 कार्बनिक एनहाइड्रेसको कारण H+ र HCO3- मा भाँचिन्छ। HCO3 एक्सचेन्ज हुन्छ क्लोराइड आयनद्वारा, दिस इज क्लोराइड सेफ्ट अथवा ह्याम्बर्गर इफेक्ट। यहाँ H+ छ, मानो H+ थुप्रिँदै गयो भने त एसिडी पिएच झ्याम्मै घट्छ आरबिसी भित्र, आरबिसी डिस्ट्रोय हुन्छ। सो बचाउँछ कसले, सिन्स H+ बढ्दै जाँदा पिएच घट्छ, सो वी डोन्ट वान्ट दिस पिएच टु डिक्रिज। हामी चाहन्छौँ कि पिएच ब्यालेन्स रहिरहोस्, पिएच मेन्टेन रहिरहोस्। त्यो काम कसको, बफरको हो। यहाँ बफरको छ, यहाँ बफर हिमोग्लोबिन छ। Hemoglobin combines with H+ to form HBH, which is acid hemoglobin. So hemoglobin यहाँ बफरको रूपमा काम गर्दैछ, एसिड हिमोग्लोबिन बनाएर पिएचलाई धेरै झट्टै घट्न दिइरहेको छैन, मेन्टेन गरिरहेको छ, जसको कारण आरबिसी डिस्ट्रोय हुँदैन। अब त्यही HBH यहाँ गएर भाँचिन्छ HBH, इट सेपरेट्स इन्टु HB + H+, एन्ड यो जुन H+ छ, यही H+ यहाँ गएर बाइकार्बोनेटसँग कम्बाइन हुँदै कार्बन डाइअक्साइड निकाल्छ। अरू कुनै प्रोसेस रिभर्स गर्न बाँकी, यो अक्सिजन थियो, के भन्छ अक्सी हिमोग्लोबिन थियो, राइट। अक्सी हिमोग्लोबिन यहाँ भाँचेको थियो, त यहाँ फेरि अक्सी हिमोग्लोबिन बन्यो, यो दुईटा जोडेर, ड्यु टु हाई पार्शियल प्रेसर अफ अक्सिजन। दोस्रोमा कार्बोमिनो हिमोग्लोबिन बनेको थियो, यहाँ कार्बोमिनो हिमोग्लोबिन भाँचियो र कार्बन डाइअक्साइड दियो। यहाँ कार्बनिक एनहाइड्रेसको मद्दतबाट बाइकार्बोनेट आयन बन्दै बाहिर इफ्लक्स भएको थियो, इन्फ्लक्स अफ क्लोराइड भयो थियो। यहाँ इन्फ्लक्स अफ बाइकार्बोनेट आयन हुन्छ, इफ्लक्स अफ क्लोराइड आयन हुन्छ, र बाइकार्बोनेट आयनको मद्दतबाट कार्बन डाइअक्साइड बन्छ, विच इज लस्ट। यहाँ बफर हिमोग्लोबिनले H+ कम्बाइन गरेर एसिड हिमोग्लोबिन बनाएको थियो, यहाँ एसिड हिमोग्लोबिन भाँचिन्छ हिमोग्लोबिन र H+। सो एभ्रिथिङ इन रिभर्स, एन्ड द्याट्स your transportation of oxygen and carbon dioxide. Done?